Good morning, everyone. हामी लास्ट टाइम कहाँसम्म पढ्दै थियौँ नि याद छैन मलाई त कहाँसम्म पढ्दै थियौँ हाम्रो क्यालोरिमेट्री थ्याङ्क यू क्यालोरिमेट्री भयो कि भएन expansion of liquid रियल र एपेरेन्ट एक्सपान्सन हामीले डिस्कस गरेको छौँ छैनौँ रियल र एपेरेन्ट एक्सपान्सन स्टार्टेड त्यसको रिलेटेड एउटा क्वेसन थियो नि त्यो गऱ्यौँ कि गरेनौँ ओके नो है ल त्यहीँबाट गरौँ ल calorimetry expansion okay. Expansion. हाइग्रोमेट्री हजुर अब हाइग्रोमेट्री ल पेन्डुलम पनि गऱ्यौँ जस्तो लाग्छ मलाई ओके ल कोफिसिएन्ट हाम्रो दुईटा हामीले तीनवटा एक्सपान्सन पढाएको थियौँ खासमा एउटा के भन्दा लिनियर एक्सपान्सन है अनि त्यसपछि सुपरफिसियल र क्युबिकल एक्सपान्सन भनेर तीनवटा एक्सपान्सन पढाएको थियौँ होइन अब एक्सपान्सन अफ लिक्विड भन्ने बित्तिकै तीनवटा एक्सपान्सनमा लिनियर एक्सपान्सन सोलिडमा तीनवटै एक्सपान्सन हुन्छ होइन लिनियर अनि क्युबिकल अनि त्यसपछि सुपरफिसियल भनेर बनाएको थियौँ कुनै पनि सब्सटान्सलाई हिट गर्यो भने एक्सपान्ड हुन्छ र एक्सपान्ड हुँदाखेरि लेन्थमा एरियामा र भोल्युममा चेन्जेस आउँछ भनेर बनाएको थियौँ त्यसो भए एक्सपान्सन अफ लिक्विडमा साथीहरूले भने जस्तै एक्सपान्सन अफ लिक्विडमा दुईवटा एक्सपान्सन अफ लिक्विडमा हामी कुरा गर्छौँ के को भोल्युम एक्सपान्सनको होइन मात्रै के को भन्दा भोल्युम एक्सपान्सनको कुरा गर्छौँ यसमा किन भन्दा लिक्विड र ग्यासमा भोल्युम एक्सपान्सन मात्रै हुन्छ देयर इज नो लिनियर एक्सपान्सन देयर इज नो सुपरफिसियल एक्सपान्सन र कहिलेकाहीँ यसो क्वेसन पनि सोधिहाल्छ लिक्विड र ग्यासमा चाहिँ कुन एक्सपान्सन हुन्छ भनेर ठिक छ त्यसो भए एक्सपान्सन अफ लिक्विडमा एउटा छ कुन भन्दा रियल एक्सपान्सन ठिक छ रियल एक्सपान्सन र अर्को नेक्स्ट इज एपेरेन्ट एक्सपान्सन र अपेरेन्ट एक्सपान्सन भन्ने छ एउटा र अर्को छ रियल एक्सपान्सन र यसको जस्तै एउटा कुनै पनि एउटा बिकरमै भनौँ मैले पानी तताएको छु र यसलाई चाहिँ जस्तै वाटरको लेभल यसमा हिट गरौँ यसमा हिट गरेर यो पानीको वाटरको लेभल इज ए भनौँ होइन हिट गर्ने बित्तिकै यसको लेभल पहिला सुरुमा के हुन्छ यसको लेभल अलिकति घट्छ होइन घट्ने बित्तिकै यो लेभल भनेको बीमा आएर झर्छ बीमा र फेरि के हुन्छ बीमा आउँछ र फेरि यो माथि लेभलमा बढ्छ एन्ड सीमा गएर बढ्छ भनेर भन्छ लेभल थियो वाटरको कति ए हिट गर्ने बित्तिकै पहिला सुरुमा यसको लेभल के भन्छ घट्छ त्यसपछि फेरि राइज हुन्छ सीसम्म भनेर भन्छ त्यसो भए यो जुन बी र सीको जुन यो बीदेखि सीसम्म पुगेको जुन एउटा एक्सपान्सन छ त्यसलाई हामी भन्छौँ रियल एक्सपान्सन ठिक छ रियल ओके गुड सिबी इज रियल एक्सपान्सन भन्छौँ
रियल एक्सपान्सनले हेर त एक्सपान्सन अफ, किन भन्दाखेरि हामीले लिक्विड त यसै पनि के गर्न मिल्दैन, हिट गर्न मिल्दैन, हामीले बिकर कुनै पनि भेसलमा हिट गर्न पर्ने हुन्छ। त्यसो भए त्यसको पनि त एक्सपान्सन हुन्छ, के अरे भेसल पनि त एक्सपान्ड हुन्छ, र त्यही एक्सपान्सन भयो भने चाहिँ रियल एक्सपान्सन जुन चाहिँ हामीले बिसी भन्छौँ। त्यसो भए साथीहरूले मलाई भन्नु पर्यो एपेरेन्ट एक्सपान्सन चाहिँ कुन हो। एपेरेन्ट एक्सपान्सन चाहिँ यो फिगर हेरेर बिसीलाई हामीले के भन्यो रियल एक्सपान्सन, त्यसो भए एपेरेन्ट एक्सपान्सन इज गुड एसी, ठिक छ। र एसी भनेको चाहिँ कुन भयो त एपेरेन्ट एक्सपान्सन भयो। त्यसो भए यसमा भेसलको एक्सपान्सन चाहिँ कुन भयो त, त्यसो भए भेसलको एक्सपान्सन ओके गुड एबी, र एबी भनेको चाहिँ के भयो त भेसलको एक्सपान्सन भयो, र यो चाहिँ के भयो त भेसलको एक्सपान्सन भयो। र एक्सपान्सन अफ भेसल र एपेरेन्ट एक्सपान्सनको समलाई नै हामी रियल एक्सपान्सन भन्छौँ है। त्यसो भए भोल्युम एक्सपान्सनको हामीले एउटा फर्मुला लेखेका थियौँ, याद छ छैन, डेल भी इक्वल्स टु V1 गामा डेल थीटा भन्ने। गामा इज कोफिसिएन्ट अफ भोल्युम एक्सपान्सन, ठिक छ, कोफिसिएन्ट अफ भोल्युम एक्सपान्सनलाई हामी गामा भन्छौँ। त्यसो भए गामा एलाई चाहिँ, गामा आरलाई चाहिँ रियल एक्सपान्सनको कोफिसिएन्ट, गामा एलाई चाहिँ एपेरेन्ट एक्सपान्सनको कोफिसिएन्ट। त्यसो भए गामा आर इज रियल एक्सपान्सन। अब यसलाई यही फर्मुला दुईटैमा युज हुन्छ, जस्ट फरक के हो, डेल भी इक्वल्स टु V1 गामा आर डेल थीटा, ठिक छ। यसमा गामा आर आयो, यो भनेको कोफिसिएन्ट अफ के रियल एक्सपान्सन, ठिक छ, कोफिसिएन्ट अफ रियल एक्सपान्सन। र यसमा फेरि के हुने भयो त फर्मुला डेल भी इक्वल्स टु V1 गामा, यसमा चाहिँ ए, ठिक छ, गामा ए डेल थीटा। सेम फर्मुला भोल्युम एक्सपान्सनको, किन भन्दा दुईटामै के हुन्छ भोल्युम एक्सपान्सन हुन्छ, तर फरक रियलमा गामा आर, एपेरेन्टमा गामा ए। अब गामा ए र गामा आर र गामा ए को रिलेसन पनि हामीलाई थाहा हुनुपर्छ। के भन्दा हामीले यहाँनिर फिगरबाट लेखिसकेका छौँ, के भन्दा रियल एक्सपान्सन बिसी र या एपेरेन्ट एक्सपान्सन एसी, एबी भनेको भेसलको एक्सपान्सन भनेपछि दुईटै एपेरेन्ट र भेसलको सम चाहिँ के रहेछ त गामा आर। त्यसो भए गामा आर इक्वल्स टु के रहेछ गामा ए प्लस गामा भी भेसलको, ठिक छ। भनेपछि यो याद गर, रवि भनेर याद गरे पनि भयो, भनेपछि VE भेसल, RAVE भनेपछि एक्सपान्सन गामा भी भनेको गामा VE या V जे भने पनि भयो, S भने पनि भयो, यसलाई जसरी डिनोट गर्छौ, तर यो के हो त कोफिसिएन्ट अफ एक्सपान्सन अफ भेसल। ओके, कोफिसिएन्ट अफ एक्सपान्सन अफ भेसल चाहिँ के हो त गामा VE, कोफिसिएन्ट अफ एक्सपान्सन अफ भेसल। रवि भनेर याद गर। रियल एक्सपान्सन चाहिँ दुईटै एपेरेन्ट र भेसलको ओके, रविले मलाई बोलाउनु भएको थियो मिसरे, रवि भन्ने पनि हुनुहुँदो रहेछ हाम्रो ग्रुपमा, बोलाएँ नि मैले रवि है त। त्यसो भए RAVE भन, कोफिसिएन्ट अफ एक्सपान्सन अफ भेसल। ल अब यो रिलेटेड एउटा क्वेसन छ, दिस वान, ल यो सल्भ गरौँ त। द कोफिसिएन्ट अफ एपेरेन्ट एक्सपान्सन अफ लिक्विड इन कपर भेसल इज C and in a silver vessel is S. If the coefficient of linear expansion of copper vessel is A, then the coefficient of linear expansion of silver is. Answer आयो B, C. Okay.
ओके सी होला ओके गुड ल सबैको एन्सर आइसक्यो सी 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 भनेर अब हामीले यसलाई चाहिँ के गर्न मिल्छ कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपान्सन दिएको छ अनि त्यसपछि ओके गुड त्यसो भए कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपान्सन अफ लिक्विड इन कपर बेसल चाहिँ दिएको छ कति भन्दाखेरि हाम्रो कता गयो ओके एपरेन्ट एक्सपान्सन भन्ने बित्तिकै अहिले भर्खर हामीले के भनेर डिनोट गरेको थियौँ गामा ए भनेर होइन त्यसो भए कपर बेसल र सिल्भर बेसलको दिएको छ र इफ द कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेको चाहिँ अल्फा ठिक छ ओके गामा ए यसमा कपर वेसल दिएको छ कपर वेसल अनि त्यसपछि दिएको छ अर्को के सिल्भर वेसल ठिक छ सिल्भर वेसल अब एपरेन्ट एक्सपान्सन भन्ने बित्तिकै हामीले गामा ए ले डिनोट गर्छौँ भनेपछि गामा ए कपरको के छ कपरको छ सी सिल्भरको छ के एस है दिएकै छ गामा ए कपरको सी सिल्भरको एस त्यसो इफ द कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेको अल्फा ठिक छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन कपरको दिएको छ ए र निकाल्नु पर्ने छ सिल्भरको चाहिँ निकाल्नु पर्ने छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन ठिक छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अब हाम्रो फर्मुला अघि नै भने गामा ए भनेर रवि भनेर याद गर्ने भनेर र गामा आर भनेको के रहेछ गामा ए प्लस गामा भिई हैन वेसलको त्यसो भए गामा आर हामीले लेखौँ न त गामा आर पहिला सुरुमा कपरको निकाल्यौं गामा आर कपरको निकाल्दा गामा आर इक्वल्स टु गामा ए भनेको सी प्लस अब गामा भी त छैन हामीलाई दिएको तर यसलाई हामीले के लेख्न मिल्छ गामा इक्वल्स टु हामीलाई थाहा छ 3 अल्फा लेख्न मिल्छ त्यसो भए 3 अल्फाको ठाउँमा 3 अल्फा मिन्स कति दिएको छ कपरको ए भनेपछि यहाँबाट कति आयो सी प्लस 3a अब अर्को नेक्स्ट इज सिल्भर वेसलको गामा आर इक्वल्स टु गामा ए कति दिएको छ एस प्लस 3 यसमा पनि 3 तर अल्फा हामीलाई थाहा छैन भनेपछि अल्फा दुईटाले इक्वेट गर सी प्लस 3a दुईटाको गामा सेम इक्वल्स टु एस प्लस 3 अल्फा यहाँबाट के हुने भयो त भन्दा सी प्लस 3a माइनस एस अपन 3 भनेको चाहिँ के रहेछ त यो अल्फा भन्छ हाम्रो अहिलेको कुनमा राइट छ सी माइनस एस प्लस 3a अपन 3 भनेको अप्सन नम्बर सी निकालेको हामीले अल्फा सिल्भरको ल अब नेक्स्ट अर्को एउटा क्वेसन छ ल यो हामीले त्यो रियल एक्सपान्सनलाई सेम गर्न पाइन्छ ल त्यसमा दुईटालाई इक्वेट गर्न पाइन्छ 3 चाहिँ हाम्रो के भन्दाखेरि गामा इक्वल्स टु 3 अल्फा भएर आएको ल यो यसमा गामा इक्वल्स टु 3 अल्फा गामा भी को ठाउँमा 3 अल्फा लेखेको हामीले लिनियर एक्सपान्सन दिएको छ त्यही भएर अब बायोमेटेलिक स्ट्राइपको एउटा क्वेसन सोधिरहेको हुन्छ त्यसपछि
when a bimetallic stripe is heated, the smaller coefficient of linear expansion rod will be on भनेर bimetallic means दुईटा स्ट्राइप भएको हो bimetallic means दुईटा मेटललाई हामीले कनेक्ट गरेको ओके आन्सर आइसक्यो कसैको कन्केभ कसैको लेन्स हैन नि साइड हो है कन्केभ लेन्स हैन लेन्सको कुरा भएको छैन जस्ट हामीले साइडको कुरा गर्दैछौँ कन्केभ साइड हो कि कन्भेक्स साइड हो भनेर यसमा दुईटा स्ट्राइपलाई चाहिँ हिट गर्दाखेरि यहाँनेरि ओके दुईटा स्ट्राइप टु डिफरेन्ट मेटल स्ट्राइप्स आर जोइन्ड टु फर्म सिंगल स्ट्राइप जस्तै दुईटा स्ट्राइपलाई हामीले कनेक्ट गर्छौँ जस्तै ल एउटा भनौँ सियु र एफई भनौँ न त ल दुईटालाई यसरी दुईटा मेटललाई चाहिँ यसरी जोइन गर्दाखेरि ठिक छ दुईटा मेटललाई जोइन गर्दाखेरि चाहिँ यसलाई हिट गर्दाखेरि र कुल गर्दाखेरि चाहिँ के हुन्छ भनेर भन्छ जस्तो हिट गर्यो भने चाहिँ हिट गर्यो अनहिटिङ चाहिँ के हुने भयो त ऐको र यो चाहिँ कस्तो भन्दा इट इज युज फर द अटोमेटिक ब्रेकिङ अफ द सर्किट जस्तै झ्यापल लाइन बत्ती जान्छ नि हैन सर्किट र यसले चाहिँ वर्क गर्छ के भने चाहिँ जस्तो ओभरलोड हुँदाखेरि चाहिँ यो तातिने भयो मेटल चाहिँ हैन ओभरलोड भएपछि अनि त्यसपछि चाहिँ यसले ठ्याक्कै सर्किटलाई ब्रेक गरिदिन्छ जुन चाहिँ बाइमेटलिक स्ट्राइपको काम भयो है त भनेपछि यसरी हामीले हिट गर्दाखेरि चाहिँ जुन अल्फा यो के हुन्छ भन्दाखेरि चाहिँ हेर त यो जुन बायोमेटलिक स्ट्राइप चाहिँ जब हिट गर्छौँ यो कन्भेक्स साइड भयो त्यसो भए कतापट्टि जान्छ कन्केभ साइडपट्टि जाने चाहिँ ल यहाँनिर हेरौँ इज हिटेड देन हिट गर्दाखेरि चाहिँ त्यो जुन स्ट्राइपलाई हिट गर्दाखेरि लार्जर कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन रड विल बी अन द कन्भेक्स साइड र स्मल कोफिसिएन्ट अफ द लिनियर एक्सपान्सन विल बी अन द कन्केभ साइड एन्ड बेन्डिङ विल टेक प्लेस टुवर्ड्स स्मलर कोफिसिएन्ट जसको स्मलर कोफिसिएन्ट भनेको अल्फा जसको सानो छ त्यतैपट्टि के हुन्छ अरे बेन्ड हुन्छ भन्छ अनहिटिङ र त्यसपछि अघिको क्वेसनमा के भनेको छ भन्दाखेरि जब हिट गर्दाखेरि चाहिँ यो अल्फा जतापट्टि कतापट्टि रे अल्फा चाहिँ स्मलर कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन विल बी अन कुन साइडमा हुने भयो त भन्दा कन्केभ साइडमा हुन्छ ठिक छ र यो चाहिँ यहाँनिर यही क्वेसनमा लार्जर भनेको भए के हुन्थ्यो साथी लार्जर कोफिसिएन्ट भएको भए चाहिँ लार्जर अल्फा भएको भए चाहिँ कुन साइडमा हुन्थ्यो याद गरौँ ल स्मलर अल्फा भयो भने चाहिँ कन्केभ साइडमा भयो भने लार्जर भयो भने चाहिँ कन्भेक्समा हुन्थ्यो ठिक छ गुड भनेपछि लार्जर रड विथ यही क्वेसनमा लार्जर कोफिसिएन्ट अफ अल्फा चाहिँ लार्जर साइड भएको भए चाहिँ के हुन्थ्यो त कन्भेक्स हुन्थ्यो ठिक छ कन्भेक्स साइडमा हुन्थ्यो यो एउटा क्वेसन प्राय सोधिरहेको हुन्छ and bending will take place towards smaller coefficient of पुल गरेपछि चाहिँ फेरि ठ्याक्कै त्यसको अपोजिट गड पुल गरेपछि फेरि अपोजिट हुन्छ र दुई पटक सोधेछ आइएम एमओई भन्नु भएको छ ओके ल यो हेरे पनि हुन्छ यो याद गरौँ ल यो पहिला सिधा थियो बीएमएस अल्फा ए अल्फा बी एलएलबी अनि कन्केभ साइड एन्ड कन्भेक्स साइड जोइन गरेको स्ट्राइप
ओके दिस वान ओके ल कसै थाहा भने कि कन्भेक्साइड हो कि कन्भेक्साइड भनेर भन्नुभएको छ यस्तो हो यहाँनिर मैले यो स्लाइड छ नि मैले यहाँनिर मेरो एउटा पेज छ देखाउँछु यसमा सेयर गरेको हुन्छु ल स्लाइडको लागि टेन्सन नलिने किनभने टाइम कन्ज्युम गर्छ भनेर एकछिन वेट त यो स्टप एन्ड लास्टमा यता प्लिज हामीले पेन्डुलम वाला त गरिसक्यो है त्यसो भए अब हाइग्रोमेट्री सुरु गर्नुपर्छ है त हजुरको स्लाइडमा लेखेको पनि हजुर हालिदिएको हुन्छु म लेखेको पनि हालिदिन्छु है त लिंक लिंक इज म्याम कथा पठाउनु भएको भनेर पेन्डुलम त गरेको छैन नि पेन्डुलम गरेको छैन हामीले पेन्डुलम क्लकको डिस्कस गरे जस्तो लाग्छ मलाई यस्तै हुन्छ कि धेरै पछि गरेर आई मिन क्लास धेरै पछि भयो भने सिमिलरली ओके छ त्यही त गरिसकेका छौँ हामीले ल वान नोटमै जाऊ ल ओके हाइग्रोमेट्री हाइग्रोमेट्रीले डिल केसँग गर्छ त हाइग्रोमेट्री थर्मोमिटर भने हामीले थर्मो यस करेक्ट छ लुज टाइम ओके फेरि क्लियर गरौँला केही छैन यसमा रिभिजनमा फेरि गरौँला नि त है त त्यसै हाइग्रोमेट्रीमा चाहिँ हामीले हाइग्रोमेट्रीलाई चाहिँ कस्तो खालको स्टडी भन्छौँ केसँग चाहिँ डिल गर्छ त कुन मेजरमेन्टसँग डिल गर्छ होइन त्यसो भए हाइग्रोमेट्री इज डिल्स विथ द के त भन्दा मेजरमेन्ट अफ अमाउन्ट अफ वाटर भेपर हो एटमोस्फियरमा वाटर भेपरको प्रेजेन्स कति छ त हो त्यही स्टडी एन्ड मेजरमेन्ट अफ के हो त स्टडी एन्ड मेजरमेन्ट अफ लेख स्टडी एन्ड मेजरमेन्ट अफ presence of water vapor presence of water vapor in the atmosphere ma present in the presence of water vapor in the atmosphere भनेको चाहिँ हाम्रो के भयो हाइग्रोमेट्री त्यसो भए हाइग्रोमेट्री मेजर गर्ने डिभाइसलाई चाहिँ हामी के भन्छौँ हाइग्रोमिटर ठीक छ हाइग्रोमिटर चाहिँ के भयो त प्रेजेन्स अफ वाटर भेपर मेजर गर्ने डिभाइसलाई भन्छौँ हाइग्रोमिटर अब मलाई साथीहरूले एउटा कुरा भन्नु पर्यो जुन हाई टेम्परेचर मेजर गर्ने डिभाइसलाई चाहिँ हामी के भन्थ्यौँ रे मैले पहिला ट्रान्समिसन अफ हिटमा पढाएको थिएँ हाइग्रो एकदमै हाइएस्ट टेम्परेचर मेजर गर्ने स्टडी गर्ने डिभाइसलाई हामी के भन्छौँ गुड पाइरोमिटर या के भन्छ हामीले त्यसलाई पाइरोमिटर या पाइरोहेलियोमिटर ठीक छ त्यो भनेको एकदम हाई टेम्परेचर स्टडी गर्ने हैन र एकदम लो टेम्परेचर चाहिँ लो टेम्परेचर स्टडी अफ लेख स्टडी अफ लो टेम्परेचरलाई चाहिँ हामी के भन्छौँ त त्यति बेला कसैले सोधेन हाई टेम्परेचर सोधे लो टेम्परेचर सोधेन जस्तो लाग्दैछ मलाई स्टडी अफ लो टेम्परेचर रेजिस्टेन्स नाइ लो टेम्परेचर चाहिँ मेजर गर्ने स्टडी गर्ने भन्छौँ हामी हैन स्टडी गर्ने चाहिँ
पाइरोमेट्री त स्टडी हाई टेम्परेचरको भयो हैन स्टडी अफ लो टेम्परेचरलाई हामी भन्छौँ कि क्रायोजेनिक्स भन्छौँ ठीक छ ल यो याद गर क्रायोजेनिक्स लो टेम्परेचरको स्टडी गर्नेलाई चाहिँ है त भनेको चाहिँ क्रायोजेनिक्स ठीक छ क्रायोजेनिक्स भन्छ हामीले थर्मोमिटर हैन क्रायोजेनिक्स गुड क्रायोजेनिक्स र अब ह्युमिडिटी यसमा कुरा हुँदैछ के त भन्दा स्टडी एन्ड मेजरमेन्ट अफ जुन प्रेजेन्स अफ वाटर भेपर इन द एटमोस्फियर जसलाई हामी के भन्छौँ यो जुन ह्युमिडिटीलाई चाहिँ हामी के भन्छौँ त ह्युमिडिटी भनेको चाहिँ के हो त भन्दाखेरि जुन प्रेजेन्स अफ वाटर भेपर इन द एटमोस्फियर हो किन जति पनि वाटर भेपरको प्रेजेन्स छ एटमोस्फियरमा प्रेजेन्स अफ वाटर भेपर इन द एटमोस्फियरलाई चाहिँ हामी के भन्छौँ ह्युमिडिटी भन्छौँ र त्यसकै मेजरमेन्टलाई हामी के भन्छौँ हाइग्रोमेट्री है त यहाँ लेखेको जुन छ स्टडी एन्ड मेजरमेन्ट अफ यसलाई चाहिँ हामी के भन्छौँ त ह्युमिडिटी र त्यही ह्युमिडिटीको मेजरमेन्टलाई भन्छौँ हामी हाइग्रोमेट्री र डिभाइसलाई हाइग्रोमिटर है त हाइग्रोमिटर हाइग्रोमेट्री भन्ने च्याप्टर है त यो कलर कहाँबाट चेन्ज हुन्छ यसको sorry ओके र ह्युमिडिटीमा पनि हाम्रो दुईटा के छ भन्दाखेरि दुईटा ह्युमिडिटी छ दुईटा टाइप्स अफ ह्युमिडिटी एउटा छ के भन्दा एब्सोल्युट ह्युमिडिटी र अर्को रिलेटिभ ह्युमिडिटी नेक्स्ट इज रिलेटिभ ह्युमिडिटी ओके र एब्सोल्युट ह्युमिडिटी भनेको चाहिँ के हो त भन्दाखेरि दुईटा ह्युमिडिटीलाई एउटा यसलाई एएच भनिन्छ र रिलेटिभ ह्युमिडिटी एज डिनोटेड बाई आरएच ठीक छ र एब्सोल्युट ह्युमिडिटी यसको चाहिँ कहिलेकाहीँ यसको डेफिनेसन सोधिदिन्छ जस्तै डेफिनेसन दिन्छ अनि कुन चाहिँ ह्युमिडिटी हो भन्छ र यो भनेको चाहिँ के हो त भन्दाखेरि अमाउन्ट अफ वाटर भेपर यो चाहिँ अमाउन्ट अफ वाटर भेपर एक्चुअली प्रेजेन्ट इन हामीले भनिहाल्यौँ जुन प्रेजेन्स अफ वाटर भेपरलाई हामी ह्युमिडिटी भन्छौँ र त्यसको ह्युमिडिटीको मेजरमेन्टलाई हाइग्रोमेट्री भन्छौँ स्टडी एन्ड मेजरमेन्ट डिभाइसलाई हाइग्रोमिटर र अमाउन्ट अफ वाटर भेपर एक्चुअली प्रेजेन्ट इन वान युनिट इन युनिट भोल्युम है युनिट भोल्युममा अफ एटमोस्फियरमा जति पनि अमाउन्ट अफ के छ वाटर भेपर छ त्यसलाई हामी भन्छौँ एब्सोल्युट ह्युमिडिटी र अघिको कसले के भन्दैछ यहाँनिर च्याट हेरौँ लो टेम्परेचर मेजर बाई क्रायोजेनिक्स भनेको स्टडी र क्रायोमिटर इज यो पनि अ टाइप अफ थर्मोमिटर र भेरी लो टेम्परेचर एकदम भेरी लो टेम्परेचर मेजर गर्ने इज क्रायोमिटर त्यसलाई हामी क्रायोमिटर भन्छौँ र यदि थर्मोमिटरहरू दिएको छ भने चाहिँ फेरि सिन अर्कै भयो जस्तै हामीले पढिसकेका छौँ डिफ्रेन्ट टाइप्स अफ थर्मोमिटरमा सबभन्दा लो टेम्परेचर कसले मेजर गर्छ भन्छौँ थर्मोमिटर हेरेर चाहिँ त्यही भएर अप्सन हेर्ने क्रायोमिटर छ भने क्रायोमिटरमा टिक लाउने होइन र क्रायोमिटर छैन अरू थर्मोमिटर दिएको छ भने चाहिँ अरू थर्मोमिटर हेरेर चाहिँ हामीले टिक लाउनु पर्ने हुन्छ जस्तै अरू थर्मोमिटरमा सबभन्दा एकदम कम थर्मोमिटर कम भेरी लो टेम्परेचर मेजर गर्ने डिभाइसलाई गुड म्याग्नेटिक र अर्को के थियो भेपर प्रेसर थर्मोमिटर पनि थियो होइन जहाँ चाहिँ हामी अब यहाँ कुरा गर्छौँ भेपर प्रेसर थर्मोमिटर भेपरकै कुरा हुन्छ र
त्यो डिभाइसलाई चाहिँ हामी के भन्छौँ त भन्दा त्यो चाहिँ के गर्छ भेरी लो टेम्परेचर मेजर गर्छ तिनीहरूले पनि त्यही भएर अब त्यो अप्सन हेरेर हुन्छ हामीले पढेको पनि रङ छैन म्याग्नेटिक थर्मोमिटर भेपर प्रेसर थर्मोमिटर तिनीहरू सबै एकदमै लो टेम्परेचर मेजर गर्छ प्लस क्रायोमिटर पनि के हो त भेरी लो टेम्परेचर मेजर गर्ने थर्मोमिटर हो ओके ल त्यसो भए अब नेक्स्ट इज रिलेटिभ ह्युमिडिटी र रिलेटिभ ह्युमिडिटी भनेको चाहिँ यसको फर्मुला हेर त यसको रिलेटिभ ह्युमिडिटीलाई आरएच भनेर डिनोट गरिन्छ र यसको फर्मुला इज स्मल एम बाई क्यापिटल एम इन्टु 100% ठिक छ स्मल एम बाई क्यापिटल एम इन्टु 100% भन्छ र रिलेटिभ ह्युमिडिटी भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ रेसियो हो के को रेसियो एकैछिन ल यसलाई कलर एन्ड थिकनेस मिलाउनु पर्यो This one is okay. ल रेसियो यसको के को भन्दा यो स्मल एम भनेको चाहिँ के हो त भन्दाखेरि स्मल एम भनेको मास अफ वाटर वेपर मास अफ वाटर वेपर देख मास अफ वाटर वेपर कति कुनमा प्रेजेन्ट हुने भन्दाखेरि एटमोस्फियरमा भएको जुन एयरमा भएको एक्चुअली प्रेजेन्ट लेख यसमा मास अफ वाटर वेपर एक्चुअली प्रेजेन्ट इन गिवन भोल्युम present in a given volume of air ठीक छ given volume of air यसलाई चाहिँ हामी स्मल एम ले डिनोट गर्छौं र क्यापिटल एम भनेको चाहिँ के हो त भन्दाखेरि क्यापिटल एम इज र क्यापिटल एम यता लेख्छु क्यापिटल एम भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो मास अफ वाटर भेपर रिक्वायर्ड टु सेचुरेट अब यो सेचुरेट भन्ने टर्म आएको छ मास अफ क्यापिटल एम मिन्स मास अफ वाटर भेपर mass of water vapor required to saturate र हामीले भेपर प्रेसर थर्मोमिटरमा सेचुरेटेड भेपर प्रेसर भनेर चाहिँ यो प्रिन्सिपलमा काम गर्छ भनेर भनेको थियो हैन required to saturate the same volume of air यही volume of air the same volume of air at same temperature Relative humidity small m by capital M small m को representation हेर के भनेको छ यसले mass of water vapor actually present in the given volume of air भनेको चाहिँ small m capital M भनेको required to saturate भनेको चाहिँ हाम्रो जुन वाटर भेपर जस्तै एटमोस्फियरमा के छ वाटर भेपर को कुरा गरौँ एटमोस्फियरमा वाटर भेपर को प्रेजेन्स हुन्छ राइट वाटर भेपर को प्रेजेन्स हुन्छ त्यसो भए सैचुरेट भन्नको मतलब चाहिँ कति यो एटमोस्फियरले कति सम्म चाहिँ होल्ड गर्न सक्छ यो वाटर भेपर कति सम्म चाहिँ होल्ड गर्न सक्छ वाटर भेपर होल्ड गर्न सक्नुको मतलब चाहिँ के भनेको भन्दा सैचुरेट भनेको है म्याक्सिमम जुन लिमिट हुन्छ नि ल यति सम्म चाहिँ यति ग्राम सम्म चाहिँ होल्ड गर्न सक्छ है वाटर भेपर भन्ने त्यसको जुन म्याक्सिमम लिमिट छ त्यसलाई हामी सैचुरेसन भन्छौं ठीक छ म्याक्सिमम लिमिट टु होल्ड द वाटर भेपर टु होल्ड द वाटर भेपर भनेको चाहिँ के हो त यो रिक्वायर्ड टु सैचुरेट अब त्यो सैचुरेट भन्नुको मतलब चाहिँ यही कतिसम्म होल्ड गर्न सक्ने यसको म्याक्सिमम लिमिटको त्यसको मास चाहिँ यतिसम्म भन्नुको मतलब चाहिँ क्यापिटल एम ठीक छ क्यापिटल एम भयो त्यसो भए स्मल एम बाई क्यापिटल एम इन्टु 100% र यसलाई रिप्रेजेन्ट गर्ने पर्सेन्टेज भनेर भन्छ रिलेटिभ ह्युमिडिटी त्यसो भए अब रिलेटिभ ह्युमिडिटीको रिलेटेडमा अब क्वेसनहरू सोध्छ र रिलेटिभ ह्युमिडिटी स्मल एम बाई क्यापिटल एम र नेक्स्टमा अर्को रिलेटिभ ह्युमिडिटीको अर्को फर्मुला पनि छ ठीक छ रिलेटिभ ह्युमिडिटी को अर्को फर्मुला इज रिलेटिभ ह्युमिडिटी RH इक्वल्स टु SVP भनेको सेचुरेटेड भेपर प्रेसर एट ड्यू पोइन्ट है त फेरि अर्को एउटा टर्म आयो ड्यू पोइन्ट SVP एट यो चाहिँ इम्पोर्टेन्ट फर्मुला पनि सोधिन्छ SVP एट ड्यू पोइन्ट अपन SVP एट रुम टेम्परेचर चाहिँ म्याक्सिमम कति होल्ड गर्न सक्छ इज सेचुरेटेड भेपर र त्यही प्रेसरलाई हामी के भन्छौं सेचुरेटेड भेपर प्रेसर भन्छौं है त भनेको एटमोस्फियरमा भएको है त एटमोस्फियरमा चाहिँ वाटर भेपरको प्रेजेन्स हुन्छ वाटर भेपर हो त्यसो भए त्यसको चाहिँ कतिसम्म होल्ड गर्न सक्ने म्याक्सिमम लिमिटलाई हामी चाहिँ सेचुरेटेड भेपर भन्छौं त्यही प्रेसर इज सेचुरेटेड भेपर प्रेसर र यसको
मिनिमम एकदम मिनिमम लिमिट चाहिँ जुन हुन्छ हैन मिनिमम लिमिट कतिसम्म चाहिँ छ भन्दा त्यो चाहिँ ठ्याक्कै त्यसको उल्टो अनस्याचुरेटेड वेपर प्रेसर अनस्याचुरेटेड वेपर प्रेसर या अनस्याचुरेटेड चाहिँ एसबीपी एट ड्यू पोइन्ट र एसबीपी एट के रुम टेम्परेचर ठीक छ रुम टेम्परेचर इन्टु 100% यो चाहिँ के भयो त आरएच भयो यसको फर्मुला आरएच इक्वल्स टु के रे SBP at a dew point or SBP at a room temperature. ल सेचुरेटेड र अनसेचुरेटेडमा ल एउटा इक्जाम्पल लिउँ न त जस्तै यो चाहिँ के भन्दाखेरि ल एउटा यहाँ मैले चाहिँ के राखेँ भन्दाखेरि ल यो एउटा भेसल राखेँ ल यसमा यो लिक्विड छ राइट लिक्विड छ भनेपछि यसलाई हिट गर्दाखेरि भेपर आइरहेछ हो भेपर आइरहेछ भनेपछि यहाँनिर वाटर भेपर क्रिएट भइरहेछ राइट यसलाई चाहिँ अब सेचुरेटेड वाटर भेपर फेरि अर्को एउटा बनाउँछु म अर्को यसमा पनि वाटर छ यहाँ पनि भेपर आइरहेछ भनेपछि अब के बुझिन्छ भन्दाखेरि यो चाहिँ के भयो त सेचुरेटेड भेपर ठिक छ यसलाई हामी भन्छौँ सेचुरेटेड यो म्याक्सिमम योभन्दा बेसी जानै सक्दैन दिस इज सेचुरेटेड भेपर योभन्दा बेसी जानै सक्दैन हो र सेचुरेटेड अनसेचुरेटेड भनेको चाहिँ यति नै हो यसको लिमिटै भन्ने बुझिन्छ त सेचुरेटेड अनसेचुरेटेड भेपरमा र भेपर इन अ यसरी पनि बुझ भेपर इन अ एउटा लेस ओके सेचुरेटेड भेपर र क्लोज्ड र ओपनमा भनेको छ अनसेचुरेटेड भेपर म्याक्सिमम र मिनिमम Question 2. Sorry, questions would 30, 70, this is 100. म फेरि भन्छु ड्यू पोइन्ट पहिला यो क्वेसन हेर्नु ल हजुर एडमिनिस्ट्रेटरको कन्ट्याक्ट नम्बर सरी मुदिता मलाई थाहा नै छैन सोध न ल एकछिनमा ओके यो ड्यू पोइन्ट भनेको चाहिँ के भन्दा एउटा टेम्परेचर जुन चाहिँ टेम्परेचर जसले चाहिँ के गर्छ स्याचुरेट गर्नको लागि है त ड्यू पोइन्ट इज द टेम्परेचर ड्यू पोइन्टको कुरा गर्दैन थियो ड्यू पोइन्ट भनेको चाहिँ कस्तो खालको भन्दाखेरि एउटा टेम्परेचर हो डिग्री सेल्सियसमा हुन्छ टेम्परेचर टु विच air must be cooled to become saturated
to become saturated with water vapor. Water vapor सँगै saturate हुने चाहिँ एउटा जुन टेम्परेचर हुन्छ त्यसलाई हामी भन्छौँ dew point. ठीक छ, saturated with water vapor. यसलाई dew point. ठीक छ, अनि चाहिँ सेचुरेट गर्नको लागि चाहिँ टु बिकम सेचुरेटेड भन्नुको मतलब त त्यो म्याक्सिमम लिमिट हैन, एउटा एयरले चाहिँ होल्ड गर्न सक्ने वाटर भेपर भनेको थियो नि हामीले हैन, एयरले होल्ड गर्न सक्ने वाटर भेपर जुन सेचुरेटेड भन्छ हामीले त्यसलाई हैन, त्यो बनाउनको लागि एउटा टेम्परेचरलाई चाहिँ टेम्परेचर चाहिँ हामीले के भन्छौँ ड्यू पोइन्ट. त्यसो भए आरएच को हाम्रो फर्मुला अघि नै भनिसके एसबीपी एट ड्यू पोइन्ट बाइ एसबीपी एट रुम टेम्परेचर. यसमा के भनेको छ रिलेटिभ ह्युमिडिटी 100% दिएको छ र रुम टेम्परेचर 30 डिग्री सेल्सियस भने ड्यू पोइन्ट निकाल भनेको छ र रिलेटिभ ह्युमिडिटी माथि ड्यू पोइन्ट एसबीपी एट ड्यू पोइन्ट अपन यसको रुम टेम्परेचर इन्टु 100% हो. त्यसो भए रिलेटिभ ह्युमिडिटी कति छ 100% इक्वल्स टु ड्यू पोइन्ट अपन रिलेटिभ रुम टेम्परेचर कति डिग्री सेल्सियस 30 भनेपछि 30 डिग्री सेल्सियस इन्टु 100% भनेपछि 100% क्यान्सल र ड्यू पोइन्ट कति आउँछ 30 डिग्री सेल्सियस. र कहिलेकाहीँ क्वेसन सोधिँदैन यसरी, कहिलेकाहीँ के भन्छ रिलेटिभ ह्युमिडिटी चाहिँ 100% छ भने रुम टेम्परेचर र ड्यू पोइन्ट चाहिँ के हुँदो रहेछ त इक्वल हुँदो रहेछ. ठीक छ, यो बुझ्यो. रिलेटिभ ह्युमिडिटी चाहिँ 100% भयो भने, ठीक छ, रिलेटिभ ह्युमिडिटी 100% भयो भने 100% चाहिँ रिलेटिभ ह्युमिडिटी भयो भने चाहिँ हाम्रो के भन्दाखेरि ड्यू पोइन्ट र रुम टेम्परेचर चाहिँ इक्वल हुँदो रहेछ. ठीक छ, ड्यू पोइन्ट इक्वल्स टु रुम टेम्परेचर when RH is 100%. यसको थिकनेस नै मिल्दैन के भयो. यसलाई पी अपन पी लेख्दा पनि हुन्छ ल, एसबीपी एट ड्यू पोइन्टलाई स्मल पी अपन क्यापिटल पी यसलाई त्यो लेखे पनि हुन्छ है. अनि बुकमा के दिएको होला स्मल पी अपन क्यापिटल पी इन्टु 100% लेखे पनि हुन्छ. यो पनि अर्को फर्मुला स्मल एम बाई क्यापिटल एम स्मल पी बाई क्यापिटल पी. स्मल एम भनेको एक्चुअल प्रेसर एक्चुअल मास, स्मल एम भनेको हामीले के भनेको थियौँ एक्चुअल मास, अनि क्यापिटल एम भनेको सेचुरेट गर्ने खालको मास, सेचुरेट गर्ने हैन रिक्वायर्ड टु सेचुरेट कति लाग्छ त मास, त्यो सेचुरेट गर्नको लागि चाहिँ रिक्वायरमेन्ट अफ मास चाहिँ क्यापिटल एम. त्यसो भए स्मल एम भनेको त के हो त भन्दा एक्चुअल प्रेसर, तिमीले भन्न सक्छौ यसलाई एक्चुअल प्रेसर, अहिलेको स्मल एमलाई एक्चुअल मास. त्यसो भए यसलाई चाहिँ सेचुरेट गर्नको लागि रिक्वायरमेन्ट हुने मास भने यसको चाहिँ फेरि सेचुरेट हुनको लागि के रिक्वायरमेन्ट अफ भेपर, यसलाई भन्छौँ सेचुरेट भेपर प्रेसर. भने चाहिँ सेचुरेट हुनको लागि हुने जुन प्रेसर छ सेचुरेटेड भेपर प्रेसर है त. तीनवटा फर्मुला याद गर्नुपर्छ स्मल एम बाई क्यापिटल एम इन्टु 100%, स्मल पी बाई क्यापिटल पी इन्टु 100% र आरएच इक्वल्स टु के एसबीपी एट ड्यू पोइन्ट अपन एसबीपी एट रुम टेम्परेचर इन्टु 100%. छ नि पहिलाको फर्मुला पनि 100% छ. पखल 100% and 30 यसमा पनि 100%. ल अर्को एउटा क्वेसन सोधिन्छ on 4 different days the relative humidity yeah sorry relative humidity the relative humidity the temperature on 4 days the temperature is same. It's same. A man feels hottest. A man feels hottest when the RH is relative humidity is
Option number A, 99%, B, 50%, C, 30%, and D is 10%. Where is the eraser? Answer आयो कति आयो D, A, 99. ल यसमा के आयो त एन्सर ओके गुड ए है भनेपछि हाम्रो के भन्दाखेरि रिलेटिभ ह्युमिडिटी जति यहाँनिर टेम्परेचर रिलेटिभ ह्युमिडिटी चाहिँ टेम्परेचरसँग 99% भनेको छ त्यसो भए एकदमै 4 दिन चाहिँ एउटै टेम्परेचर छ है 4 दिन एउटै टेम्परेचर छ तर रिलेटिभ ह्युमिडिटी चाहिँ पर्सेन्टेज जति धेरै भयो त्यति उसले के फिल गर्ने भयो हट फिल गर्ने भयो ठिक छ भनेपछि 99% ठिक छ भनेपछि 99% मा चाहिँ एकदमै धेरै हट फिल गर्ने रहेछ भनेर बुझ्नु पर्यो त्यसो भए अर्को एउटा छ ट्रिपल पोइन्ट भन्ने ड्यू पोइन्ट पढ्यौं ट्रिपल पोइन्ट हो ट्रिपल पोइन्ट नामै ट्रिपल पोइन्ट भनेपछि पक्कै पनि यहाँ के छ तीनवटा केही छ एउटा पोइन्टमा हैन तीनवटा चीज तीनवटामा चाहिँ जस्तै तीनवटा भनेको के त भन्दाखेरि ओके तीनवटा भनेको चाहिँ लजिक ओके यसमा ट्रिपल पोइन्ट गुड ट्रिपल पोइन्ट भनेको चाहिँ एउटा पोइन्ट जहाँ चाहिँ के हुन्छ सोलिड लिक्विड र वेपर चाहिँ कोएक्जिस्ट हुन्छ इक्विलिब्रियम इन इक्विलिब्रियममा चाहिँ यो एउटा पोइन्ट हो द पोइन्ट एट विच देखौ द पोइन्ट एट विच सोलिड लिक्विड र solid, liquid and vapor चाहिँ के गर्छ states coexist in equilibrium simultaneously. रिलेसन कुन फर्मुलाबाट आयो रिलेटिभ अघिको क्वेशनमा अघिको क्वेशनमा त हामीले रिलेसन युज गराएको थियौं नि RH इक्वल्स टु SBP एट ड्यू पोइन्ट बाइ SBP एट रुम टेम्परेचर इन्टु 100 डिग्री सेल्सियस भनेर गरेको हैन एउटा यस्तो पोइन्ट हजुर हो करुनेश सबैजना यस्तो एउटा पोइन्ट जहाँ चाहिँ सोलिड लिक्विड र भेपर चाहिँ एउटै पोइन्टमा चाहिँ के हुन्छ भन्दा कोएक्जिस्ट गर्छ के र तिमीलाई एउटा फर वाटर भनेर सोध्छ वाटरको लागि ट्रिपल पोइन्ट चाहिँ कतिमा हो त भनेर भन्छ के ट्रिपल पोइन्ट इज एट फर वाटर ट्रिपल पोइन्ट इज एट कतिमा भन्दाखेरि P इक्वल्स टु प्रेसर निकाल्ने प्रेसर P यसमा कति हुन्छ भन्दा 4.58 कोएक्जिस्ट भनेको एक्जिस्ट गर्ने है त भनेपछि
4.58 एकै पोइन्टमा के भन्छ यो एउटा पोइन्ट भयो भने यहाँनिर लिक्विड पनि हुने भयो सोलिड पनि र वेपर पनि यो पोइन्टमा कोएक्जिस्ट गर्छ साइमल्टेनियसली त्यही पोइन्टलाई हामी ट्रिपल पोइन्ट भन्छौँ तीनवटा पोइन्ट जहाँ चाहिँ प्रेसर र टेम्परेचर छ एउटा पी प्रेसर र अर्को टेम्परेचर पी प्रेसर भनेको चाहिँ त्यसपछि यो पी कोस टु 4.58 mm of Hg र अर्को भनेको चाहिँ टेम्परेचर 0.01 डिग्री सेल्सियस यो याद गर 273.16 केल्भिन हजुरले मिस आज लो फिल गर्नु भएको छ जस्तो छ सधैँको जस्तो एनर्जी छैन किन हो खै भन्नुभएको छ बिरामी छु मिस त्यही भएर होला ओके 0.01 डिग्री सेल्सियस गुड कसले एन्सर दिनुभएको छ यहाँनिर ओके युवराजले ओके र यो वाटरको लागि ट्रिपल पोइन्ट याद गर्ने एउटा 4.58 mmHg र टी चाहिँ 0.01 डिग्री सेल्सियस 273.16 केल्भिन है त ल अब एउटा हामीले आज पढेको भनेको एउटा चाहिँ के पढ्यौँ भन्दा स्टडी अफ लो टेम्परेचरलाई हामी क्रायोजेनिक्स भन्दा रहेछौँ हाइग्रोमिटर भनेको यस्तो खालको डिभाइस रहेछ जसले के मेजर गर्दो रहेछ अमाउन्ट अफ वाटर भेपर प्रेजेन्ट इन द एटमोस्फियर होइन एटमोस्फियरमा जति पनि अमाउन्ट अफ वाटर भेपर छ त्यसलाई मेजर गर्ने डिभाइसलाई हाइग्रोमिटर भन्दो रहेछौँ ह्युमिडिटी भन्यौँ ह्युमिडिटी भनेको चाहिँ ह्युमिडिटी अमाउन्ट अफ वाटर भेपर प्रेजेन्स इन द एटमोस्फियरलाई हामी ह्युमिडिटी भन्यौँ दुईटा ह्युमिडिटी पढ्यो एब्सोल्युट ह्युमिडिटी र रिलेटिभ ह्युमिडिटी एब्सोल्युट ह्युमिडिटी भनेको युनिट भोल्युममा जति पनि अमाउन्ट अफ वाटर भेपर छ त्यसलाई हामी एब्सोल्युट ह्युमिडिटी भन्दा रहेछौँ रिलेटिभ ह्युमिडिटी भनेको चाहिँ हामीले तीनवटा फर्मुला रिलेटिभ ह्युमिडिटीको पढ्यो र रिलेटिभ ह्युमिडिटीलाई आरएच भनेर डिनोट गर्ने आरएच भनेको जहिले पनि पर्सेन्टेजमा हुन्छ जहिले पनि पर्सेन्टेजमा ठिक छ त्यसो भए रिलेटिभ ह्युमिडिटी 100% आरएच भयो भने रुम टेम्परेचर र ड्यू पोइन्ट रुम टेम्परेचर र ड्यू पोइन्ट म भन्दैछु रुम टेम्परेचर र ड्यू पोइन्ट के हुन्छ इक्वल हुन्छ ठिक छ अघि भर्खर हामीले एउटा न्युमेरिकल पनि गर्यौँ जहाँ 100% के थियो रिलेटिभ ह्युमिडिटी थियो त्यहाँ रुम टेम्परेचर र ड्यू पोइन्ट के भयो इक्वल भयो त्यसो भए सेम टेम्परेचर हुँदाखेरि 4 दिन के थियो सेम टेम्परेचर थियो र सेम टेम्परेचर हुँदा वान वुड फिल हटर ठिक छ भन्छ एकदमै हट फिल हुन्छ सेम टेम्परेचर भए पनि रिलेटिभ ह्युमिडिटीमा चाहिँ के हुने भयो हाई हुने भयो हो सेम टेम्परेचर एउटै टेम्परेचर गइरहेको छ भनेपछि एकदमै एउटाले चाहिँ फिल गर्ने के रहेछ भन्दाखेरि एकदम हाई रिलेटिभ ह्युमिडिटी हुँदो रहेछ र रिलेटिभ ह्युमिडिटी हाई हुनुको मतलब हटर भनेर भनेको छ त्यसो भए यसमा चाहिँ तर कन्डिसन सेम टेम्परेचरमा मात्रै नत्र त रिलेटिभ ह्युमिडिटी र टेम्परेचरको रिलेसन चाहिँ के हो इन्भर्स हो भनेको रिलेटिभ ह्युमिडिटी जब डिक्रिज हुन्छ नि रिलेटिभ ह्युमिडिटी जब डिक्रिज हुन्छ टेम्परेचर त्यति बेला चाहिँ के हुन्छ इन्क्रिज हुन्छ ठिक छ रिलेटिभ ह्युमिडिटी डिक्रिज हुनु भनेको टेम्परेचर इन्क्रिज हुनु हो तर अघिको केसमा चाहिँ के थियो सेम टेम्परेचर 4 दिन चाहिँ सेम टेम्परेचर छ भने चाहिँ त्यो केसमा मात्रै रिलेटिभ ह्युमिडिटी के हुन्छ एकदमै हाई हुन्छ जसले गर्दा हामीलाई के फिल हुन्छ हट फिल हुन्छ ठिक छ ओके हैन ठिक छ प्रियम थ्याङ्क्स ओके भनेपछि हामीलाई कन्डिसन के थाहा भयो रिलेटिभ ह्युमिडिटी र टेम्परेचरको रिलेसन चाहिँ इन्भर्स हो तर सेम टेम्परेचर भयो भने मात्रै आरएच चाहिँ के हुने भयो हाई हुने भयो त्यही भएर हामीलाई एकदमै गर्मी भएको ठिक छ र अब अर्को नेक्स्ट हामीले के पढ्यौँ ट्रिपल पोइन्ट र ट्रिपल पोइन्टमा चाहिँ के हुने भयो त भन्दा एउटा यस्तो पोइन्ट जहाँ चाहिँ ट्रिपल भन्ने बित्तिकै तीनवटा केही छ तीनवटा के रहेछ सोलिड लिक्विड र भेपर चाहिँ कोएक्जिस्ट गर्दो रहेछ इक्विलिब्रियममा साइमल्टेनियसली र फर वाटर ट्रिपल पोइन्ट इज एट पी इक्वल्स टु 4.58 mmHg याद गर प्रेसर 4.58 र टेम्परेचर इज 0.01 डिग्री सेल्सियस ठिक छ 0.01 डिग्री सेल्सियस त्यसै अब भोलि हामी पढ्ने चाहिँ के भन्दा वेट बल्ब थर्मोमिटर र ड्राई बल्ब थर्मोमिटरको रिलेसन चाहिँ आरएच सँगको पढ्छौँ ठिक छ यहाँनिर लेखिरहेको छु टेम्परेचर र आरएचको रिलेसन चाहिँ इन्भर्स भोलि अर्को एउटा थर्मोमिटरको पनि पढ्छौँ ल त्यसमा अझै क्लियर हुन्छ
एकदमै हटेस्ट फिल गर्ने चाहिँ म्याक्सिमममा, तर त्यसको लागि सेम टेम्परेचर, हेर त सेम टेम्परेचर हुनुपर्छ। ओके, स्लाइडहरू चाहिँ यसको स्लाइड हाइग्रोमेट्रीको स्लाइड पनि